अस्ति के पढेको थियो? एनर्जी लेभल यो यिनीहरू सकेको होइन, एक्साइटेसन आयोनाइजेसन सबै सकेको थियो होइन? डिब्रोए वेभ पार्टिकल ड्युरेटिभ पढेको होइन? यतिसम्म सकेको थियो होला है? यसको प्रोपर्टी पनि पढेको थियो? छैन। लाइट इज द पार्टिकल ग्रेटर वेभलेन्थ भन्ने यो अगाडिको चाहिँ पढिसकेको हो? प्रोपर्टीदेखि ब्याक चाहिँ पढिसकेको हो? कुन सेक्सनमा त प्रोपर्टी पनि पढाए जस्तो लाग्छ तिमीहरूको होइन? यो चाहिँ यो पढिसकेको फिक्स हो? यो चाहिँ यो दुईटा कसरी आएको हुन्छ भन्ने कुराहरू हामीले पढेको हो? यो त पढेको त सर अस्तिको क्लासमा। यही पढेको हो? पढेको जस्तो लाग्छ सर यो। पढेको हो? त्यसै भने आज प्रोपर्टी बाँकी होला हो सर प्रोपर्टी। अब प्रोपर्टी अफ म्याटर वेभ्स जस्तो म्याटर वेभ्स भनेको के रहेछ भन्ने कुरा अस्ति थोरै म अलिकति भनिदिन्छु होइन। कस्तो हुन्छ अरे त भन्दा पहिले चाहिँ के भन्ने हामीले चलन थियो त भन्दाखेरि अब लाइटलाई चाहिँ वेभको रूपमा ट्रिट गरियो होइन। पहिले कहिले पार्टिकल भन्यो, कहिले वेभ भन्यो, कहिले के भन्यो, र पछाडि जुन यो क्वान्टम मेकानिक्स डेभलपमेन्ट हुनुभन्दा अगाडि लाइटलाई चाहिँ के भनिन्थ्यो त? वेभ भनिन्थ्यो। जस्तै इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन यी सबै कुराहरू हामीले के मानेर पढ्दैछौँ त? अहिले पनि त्यो पढ्दैछौँ होइन। के मानेर पढ्यो त? वेभ भनेर पढ्यो। र पछाडि के भयो त भन्दाखेरि यस्ता प्रब्लमहरू जुन चाहिँ लाइटलाई चाहिँ वेभ मानेर हामीले गर्दै गर्दाखेरि कति प्रब्लमहरू चाहिँ सल्भ हुन सकेनन्। जस्तै फोटो इलेक्ट्रिक इफेक्टको कुरामा पनि हामीले कसरी बुझ्न सक्छौँ त भन्दा कुनै एउटा फोटोन गएर ठोकिएर एउटा इलेक्ट्रोन निक्लिन्छ भनेर भन्यो। अब यदि पार्टिकल वेभ हुनु भन्दा त्यसले त एउटा फोटोनमा मात्रै त नठोकिनु पर्ने हो, धेरैतिर गएर ठोकिनु पर्ने हो है। तर त्यसले चाहिँ के कुरा सजेस्ट गर्यो त भन्दाखेरि एउटा फोटोनले एउटा इलेक्ट्रोन मात्रै निकाल्न सक्छ भन्ने कुराले चाहिँ के भयो त भन्दाखेरि लाइट चाहिँ त्यहाँ कस्तो जस्तो बिहेभ गर्यो त? पार्टिकल जस्तो बिहेभ गर्यो। त्यसै गरेर अर्को ब्ल्याक बडी रेडिएसन भन्छ। जस्तो ब्ल्याक बडी रेडिएसन भनेको चाहिँ कस्तो हो त भन्दा कुनै बडीको टेम्परेचर बढेको हाम्रो ब्ल्याक बडीलाई चाहिँ होइन, कुनै बडीले चाहिँ के गर्छ लाइट एब्जर्भ गर्छ नि, त्यस्तोलाई हामीले ब्ल्याक बडी भन्छौँ। सबै बडीहरूले एब्जर्भ गर्न सक्छ, तर धेरै लाइट एब्जर्भ गर्ने बडीलाई चाहिँ हामी के भन्छ? ब्ल्याक बडी भन्छ। र ब्ल्याक बडीले चाहिँ के गर्छ? एब्जर्भ गरिसके पछाडि फेरि के गर्छ? रेडिएट पनि गर्छ क्या। त त्यो ब्ल्याक बडीबाट आउने रेडिएसन चाहिँ हामीले टेम्परेचर जति बढाउँदै गयो रेडिएसन पनि के हुन्छ अरे त्यति नै बढ्दै जान्छ भन्ने क्लासिकल मेकानिक्सले कन्सेप्ट दिएको थियो। पछि एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि चाहिँ के भयो त? सुरुमा चाहिँ टेम्परेचर बढ्दा ब्ल्याक बडी रेडिएसन पनि बढ्दै गयो। तर सर्टन रिजनमा पुगेपछि चाहिँ के भयो त? टेम्परेचर बढाए पनि ब्ल्याक बडी रेडिएसन बढ्नुको सट्टा के भयो? घट्यो है। र यसले यो कुरालाई पनि के गर्यो त? क्लासिकल मेकानिक्सले सल्भ गर्न सकेन। त्यस्तै गरेर कम्पटन इफेक्ट भन्छ, अर्को एउटा इफेक्ट हुन्छ, त्यो पनि हामीले अहिले पढ्नु पर्दैन। कुनै पनि रेडिएसन अस्ति ब्ल्याक बडी जस्तै क्या, ब्ल्याक बडी रेडिएसनमा चाहिँ कुनै रेडिएसन गरेर ठोकेर इलेक्ट्रोन निकाल्यो भन्ने हुन्छ। र कम्पटन इफेक्टमा चाहिँ के हुन्छ त भन्दा कुनै पनि रेडिएसन गरेर ठोकेर इलेक्ट्रोन निकाल्यो र बाँकी रहेको इनर्जी चाहिँ रेडिएसनकै फर्ममा बाहिर निक्ल्यो भन्ने, त्यस्तोलाई चाहिँ कम्पटन इफेक्ट भन्छ। अस्ति चाहिँ हामीले बाँकी रहेको इनर्जीले चाहिँ काइनेटिक इनर्जी गेन गर्न युज गर भनेर भन्छौँ। र यदि काइनेटिक इनर्जीको सट्टा रेडिएसनै अर्को कम इनर्जीको रेडिएसन बाहिर निक्लेर गयो भने चाहिँ त्यसलाई चाहिँ के भन्छ? कम्पटन इफेक्ट भन्छ। र यस्ता कुराहरू चाहिँ के गर्न सकेन अरे त? क्लासिकल मेकानिक्स अथवा लाइटलाई चाहिँ वेभ ट्रिट गर्दाखेरि सल्भ गर्न सकेन। र पछाडि के कुरा पत्ता लगायो त भन्दाखेरि इलेक्ट्रोन प्रोटोन भनेको त एक्चुअली के हो त भन्दा पार्टिकल हो। र यिनीहरूले पनि के गर्दो रहेछ त भन्दा होइन, कुनै सर्कमस्टान्सेसमा चाहिँ वेभ जस्तो बिहेभ गर्छ भन्ने कुरा हामीले गरेको थियौँ। र कस्तो बेला चाहिँ वेभ जस्तो बिहेभ गर्छ त भन्दाखेरि यदि पार्टिकल चाहिँ मोसनमा छ भने त्यसले वेभ जस्तो बिहेभ गर्छ। र त्यसको वेभलेन्थलाई चाहिँ हामीले के भन्छ अरे त भन्दा डी ब्रोग्ली, त्यो वेभलाई चाहिँ डी ब्रोग्ली वेभ, र त्यसको वेभलेन्थलाई चाहिँ के भन्छ त? डी ब्रोग्ली वेभलेन्थ भनेर भन्छ भनेर त्यसको एक्सप्रेसन हामीले निकाल्यौँ। र त्यसको एक्सप्रेसन निकाल्नका लागि हामीले दुईटा कुरा युज गरेको थियौँ कन्डिसन। जस्तो एउटा भनेको E = HF हुन्छ भनेर, कुनै पनि फोटोनको एफ छ के अरे फ्रिक्वेन्सी एफ छ भने त्यसको इनर्जी निकाल्ने फर्मुला HF हो। त्यस्तै गरेर
है। अब मास इनर्जी रिलेसनबाट आइन्स्टाइनको मास इनर्जी रिलेसनबाट कुनै पनि फोटोनको इनर्जी चाहिँ हामीले कसरी निकाल्ने भनेर E=mc² गरेको थियौँ र यो दुईटा रिलेसनबाट चाहिँ हामीले के निकाल्यौँ त भन्दा डी ब्रोग्ली वेभलेन्थ निकाल्यौँ र यदि लैम्डा =h/mc अथवा h/p भनेर हामीले भनेको p=mc इज द मोमेन्टम अफ फोटोन भन्यो। यदि फोटोन छ भने त्यसको वेभलेन्थ निकाल्ने फर्मुला त यो रहेछ हैन, h/p अथवा h/mc। अब कुनै पार्टिकल छ जसको मास m छ र v भेलोसिटीले मोसनमा छ भने त्यसको वेभलेन्थ निकाल्ने फर्मुला चाहिँ कति रे h/mv हुन्छ। यहाँ p को ठाउँमा के भयो mc थियो भने यहाँ के भयो mv भयो है। र त्यस्तै गरेर अब हामीले के गर्न सकिन्छ त पार्टिकलको मोमेन्टम छ भने त्यससँग इनर्जी पनि हुन सक्छ र इनर्जी हामीले निकाल्ने फर्मुला के हो 1/2 mv² हो। र यहाँबाट हेर त v को ठाउँमा v को मात्रै भ्यालु निकाल्ने भने कति हुन्छ 2e/m हुन्छ र यो भनेको v भनेको भेलोसिटी हो र यो mv को ठाउँमा यो भेलोसिटी राख्दाखेरि चाहिँ कति आउँदो रहेछ त एक्सप्रेसन हैन, यति आउँछ 2mv र यताउति गरेर काटकुट गरेर v को ठाउँमा यो माथिको भ्यालु राख्दाखेरि कति आउँदो रहेछ त भन्दा हैन है। अब यहाँ कति आउँछ त भन्दा यो v को ठाउँमा यहाँनेरि mv को ठाउँमा हालेर अनि हाम्रो mm माथि तलको क्यान्सल गर्दाखेरि कति आउँछ त 2m/√. आउँछ र यो पनि के हो त भन्दाखेरि मोमेन्टम अफ फोटोन निकाल्ने हो, के अरे मोमेन्ट अफ पार्टिकल अथवा फोटोन हो। तर के को टर्ममा इनर्जीको टर्ममा छ भने यो फर्मुला लगाउने हैन। अब फोटोनको छ भने यो माथिको फर्मुला लगाउने, कुनै अरू पार्टिकल छ भने चाहिँ यो माथि यो फर्मुला लगाउने फोटोनको टर्ममा, अरू कुनै पार्टिकल अफ मास m भेलोसिटी v छ भने यो फर्मुला लगाउने, फोटोन अफ मास m भेलोसिटी c छ भने यो लगाउने र इनर्जीको टर्ममा छ भने चाहिँ यो लगाउने भनेर हामीले पढेको थियौँ। यी सबै के हुन्छ भन्दाखेरि डी ब्रोग्ली वेभलेन्थ अथवा म्याटरको वेभलेन्थ निकाल्ने फर्मुला हो। कुनै पनि म्याटर चाहिँ वेभ जस्तो बिहेभ गरेको बेला यसको वेभलेन्थ निकाल्ने फर्मुला भए। अब प्रोपर्टी अफ म्याटर वेभ्स, अब यसको प्रोपर्टी आज हामी हेर्छौँ हैन, के छन् भन्ने कुरा हामी प्रोपर्टी हेर्दैछौँ आज। यो हेर्छौँ अनि अर्को हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल पनि हेर्छौँ है। अब प्रोपर्टी अफ म्याटर वेभ्स अब के छ त भन्दाखेरि हेर है, लाइटर द पार्टिकल ग्रेटर इज द वेभलेन्थ एसोसिएटेड भन्छ। कुनै पार्टिकल चाहिँ यदि लाइटर छ भने त्यसमा एसोसिएट भएको वेभलेन्थ चाहिँ के हुन्छ रे ग्रेटर हुन्छ। यहाँ रे यो किन ग्रेटर हुन्छ त भन्दाखेरि लैम्डा =h/mv छ, सबैले थाहा छ। यहाँ त यो लैम्डा चाहिँ के छ माससँग पनि इन्भर्सली प्रोपोर्सनल छ, भेलोसिटीसँग पनि इन्भर्सली प्रोपोर्सनल छ भनेको मास यो यसको मास चाहिँ कम हुँदाखेरि के हुन्छ वेभलेन्थ चाहिँ बढी हुँदो रहेछ। त्यसैले मास कम हुनु भनेको लाइटर पार्टिकल हो कि हैन, के भन्छ लाइटर इज द पार्टिकल ग्रेटर इज द वेभलेन्थ एसोसिएटेड। किनभने माससँग के छ इन्भर्सली प्रोपोर्सनल छ। के चाहिँ इन्भर्सली प्रोपोर्सनल छ त भन्दा लैम्डा है, हो कि हैन। हेर त त्योबाट हामीले यसको अर्थ भनेको के हो त भन्दा लैम्डा चाहिँ के रहेछ त भन्दा इन्भर्सली प्रोपोर्सनल टु के रहेछ भन्दाखेरि 1/m रहेछ हैन। यस्तो हो नि त, यो 1/m भन्नुको मतलब भनेको इन्भर्सली प्रोपोर्सनल हो र यो ल्याम्डासँग यो मास चाहिँ इन्भर्सली प्रोपोर्सनल भएकोले जति मास कम छ त्यति वेभलेन्थ के हुँदो रहेछ बढी हुँदो रहेछ, मास बढी छ भने वेभलेन्थ के हुँदो रहेछ कम हुँदो रहेछ है, त्यही भन्न खोजेको। र अब अर्को भनेको फेरि हेर त सिमिलरली द स्मलर भेलोसिटी ग्रेटर इज द वेभलेन्थ भनेको ल्याम्डा चाहिँ दुईटासँग क्या, जस्तो माससँग पनि इन्भर्सली प्रोपोर्सनल छ, यहाँबाट यही रिलेसनबाट हामीले हेर्न सक्छौँ। त्यस्तै गरेर अर्को भनेको केसँग पनि इन्भर्सली प्रोपोर्सनल छ त भन्दाखेरि ल्याम्डा चाहिँ भेलोसिटीसँग पनि के छ इन्भर्सली प्रोपोर्सनल छ है। यो दुईटालाई अब हामीले हेर्ने भने दुईटैसँग इन्भर्सली प्रोपोर्सनल हुनु भनेको कि मास कम हुनु पर्यो वेभलेन्थ बढी हुँदो रहेछ, कि कम भेलोसिटीले हिँड्नु पर्यो वेभलेन्थ के हुँदो रहेछ त अनि कम हुँदो रहेछ है, के अरे ग्रेटर हुँदो रहेछ है। अब कम भेलोसिटीले हिँड्ने भनेर फेरि यहाँ अब जस्तो दोस्रो कन्डिसनमा हामी जान्छौँ। दोस्रो कन्डिसनले के भन्छ त भन्दाखेरि हेर है, दोस्रो कन्डिसनले के भन्छ त भन्दा अब पार्टिकल चाहिँ यदि कम भेलोसिटीले हिँड्दैछ भने त वेभलेन्थ बढी हुँदो रहेछ, तर भेलोसिटी नै छैन, पार्टिकल चाहिँ रेस्टमा छ भने यसको वेभलेन्थ चाहिँ कति हुन्छ होला, यहाँबाट यहीबाट हेर्न सक्छौ। हेरे यो बुझ्यो होला होइन, फर्स्ट यो प्रोपर्टी बुझेन भन त, यो रिलेसनबाटै यो दुईटा कुरा तिमीलाई थाहा भइगयो नि, यो केही त छैन होइन। ल्याम्डा =h/mv छ, माससँग यो ल्याम्डाको रिलेसन इन्भर्सली प्रोपोर्सनल छ, मास कम हुँदा वेभलेन्थ बढी हुँदो रहेछ, त्यस्तै गरेर भेलोसिटी कम हुँदा पनि के हुँदो रहेछ वेभलेन्थ बढी हुँदो रहेछ। यति कुरा त बुझ्यो नि सबैले, बुझ्यो होइन यो? अब यहाँबाट जाउँ क्या, भेलोसिटी कम हुँदा वेभलेन्थ बढ्छ भन्ने त भने नि त, तर भेलोसिटी कति कम हुने त, जिरो हुँदाखेरि कस्तो हुने कि होइन, त्यो भेलोसिटी धेरै हुँदा चाहिँ के हुने कि भन्ने कुरा चाहिँ यहाँ सेकेन्ड कन्डिसनबाट दिएको छ हेर है।
इफ द भेलोसिटी v इक्वल टु 0 भनेको पार्टिकल चाहिँ रेस्टमा छ अरे क्या हैन कुनै पार्टिकल चाहिँ रेस्टमा छ भने देन लैम्डा इक्वल टु इन्फिनिटी लैम्डा इक्वल टु इन्फिनिटी भनेको के भयो त अनडिफाइन्ड भयो कत्रो कत्रो हामीलाई वेभलेन्थ त थाहा नै भएन हैन अब इफ v इक्वल टु इन्फिनिटी भनेको पार्टिकल चाहिँ एकदमै हाई स्पिडले हिँड्दैछ हैन एकदमै हाई स्पिड भनेको इन्फाइनाइट स्पिडले हिँड्दैछ भने फेरि लैम्डा इक्वल टु कति हुँदो रहेछ 0 हुन्छ भनेपछि लैम्डा 0 हुनु भनेको वेभलेन्थ नहुनु जस्तो भयो लैम्डा इन्फिनिटी हुनु भनेको कत्रो कत्रो वेभलेन्थ त डिफाइनै भएन त्यसैले के हुनुपर्छ अरे भन्दा सो म्याटर वेव्स इज जेनेरेटेड बाइ मुभिङ पार्टिकल त्यसैले मुभिङ पार्टिकलबाट म्याटर वेव्स त जेनेरेट हुनु पर्ने रहेछ यसको मतलब पार्टिकल मोसनमा चाहिँ हुनु पर्यो हैन भेलोसिटी 0 पनि हुनु भएन र इन्फाइनाइट पनि हुनु भएन हैन एकदमै हाई स्पिड छ भने त्यसको वेभलेन्थ 0 हुँदो रहेछ त्यो पोसिबलै भएन त्यसैले पार्टिकल चाहिँ मोसनमा चाहिँ हुनु पर्यो तर एकदमै हामीले भेलोसिटी मेजर नगर्ने गरेको भेलोसिटीमा पनि हुनु भएन मेजरेबल भेलोसिटीमा मात्रै हुनु पर्यो र रेस्टमा पनि हुनु भएन अनि मात्रै हामीले के गर्न सक्दो रहेछौँ पार्टिकलको वेभ लेन्थ चाहिँ क्याल्कुलेट गर्न सक्छौँ है त्यसैले वेभ लेन्थ हुनका लागि हैन अथवा पार्टिकलले वेभ नेचर सो गर्नका लागि चाहिँ के हुनु पर्दो रहेछ मोसनमा चाहिँ हुनै पर्ने रहेछ हैन भनेको रेस्टमा हुँदा पनि हुँदो रहेछ र मोसनमा हुने भनेर अनडिफाइन्ड मोसन अथवा हाम्रो मेजरै नगर्न सक्ने धेरै स्पिडमा पनि हुनु भएन यति कुरा हो अब थर्ड प्रोपर्टी है द स्पीड अफ द म्याटर वेव्स यो कुरा बुझ्यो होला सेकेन्ड प्रोपर्टी हैन र यहीँबाट हेर न यहीँबाट रिलेसनबाट यही रिलेसनमा हामी हेर त v इक्वल टु 0 लगाउने बित्तिकै लैम्डा इक्वल टु इन्फाइनाइट भयो अनडिफाइन्ड भयो वेभलेन्थ कत्रो कत्रो हामीलाई थाहा भएन र v इक्वल टु इन्फिनिटी हुँदा फेरि के हुँदछ लैम्डा इक्वल टु 0 भएछ वेभै भएन त्यसैले वेभ हुनका लागि चाहिँ वेभ नेचर सो गर्नका लागि के हुनु पर्यो भनेको रेस्टमा पनि हुनु भएन र धेरै हाई स्पिड इन्फाइनाइट स्पिड जुन अनमेजरेबल स्पिडमा पनि जानु भएन हैन यति त्यो कन्डिसन फुलफिल गर्दा मात्रै के हुँदछ त भन्दाखेरि यसले चाहिँ वेभ नेचर सो गर्छ अब अर्को थर्डमा द स्पीड अफ द म्याटर वाज डिपेन्ड्स अपन द वेभ लेन्थ अफ द मेटेरियल पार्टिकल र यसको स्पिड चाहिँ के हुन्छ अरे मेटेरियल पार्टिकलको वेभ लेन्थसँग डिटरमाइन गर्छ अरे किनभने ल्याम्डा इक्वल टु एच बाई एमबी छ र भी इक्वल टु कति भयो एच बाई एम ल्याम्डा भयो नि त क्रस मल्टिप्लाई गर्दा बट भेलोसिटी अफ द इलेक्ट्रोम्याग्नेटिक वेव्स इज कन्स्टेन्ट जस्तो इलेक्ट्रोम्याग्नेटिक वेव्सको भेलोसिटी त जहिले पनि केसँग बराबर हुन्छ है भेलोसिटी अफ लाइटसँग बराबर हुन्छ तर यसको भेलोसिटी के हुँदो रहेछ त भन्दाखेरि दुईटा चिजमा डिपेन्ड हुँदो रहेछ हैन मासमा पनि डिपेन्ड हुँदो रहेछ वेभ लेन्थमा पनि डिपेन्ड हुन्छ हैन अब जस्तो मास चाहिँ कन्स्टेन्ट छ भने पनि वेभ लेन्थ के हुन सक्छ फरक फरक हुन सक्छ त्यही भएर भेलोसिटी अफ हामीले के भन्यौ म्याटर वेव्स चाहिँ के हुँदो रहेछ त डिपेन्ड्स अपन वेभ लेन्थ अफ द मेटेरियल पार्टिकल भनेको पार्टिकलको वेभ लेन्थ कति छ त्यसमा चाहिँ के हुँदो रहेछ त्यसको भेलोसिटी डिपेन्ड हुन्छ भनेको मास कन्स्टेन्ट हुँदा पनि वेभ लेन्थ बढी छ भने के हुँदो रहेछ कम हुँदो रहेछ वेभ लेन्थ कम छ भने भेलोसिटी के हुँदो रहेछ बढी हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो तर भेलोसिटी अफ अर्को इलेक्ट्रोम्याग्नेटिक वेव्स जस्तो हामीले लाइटलाई इलेक्ट्रोम्याग्नेटिक वेव्स भनेर पढ्दाखेरि चाहिँ के भन्छौँ त लाइटको भेलोसिटी जहिले पनि सेम हुन्छ अरू कुनै पार्टिकल गामा रे अल्फा रे हैन बीटा रे गामा रे हैन एक्स रे अल्फा रे बीटा रे त हैन हैन हाम्रो अल्ट्राभायोलेट रे भिजिबल रे यिनीहरू भनेको चाहिँ के हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेव्स नि यिनीहरू सबैको भेलोसिटी के हुन्छ सेम हुन्छ रेडियो वेव्स माइक्रो वेव्स है अब अर्को भनेको हेर त द स्पीड अफ द म्याटर वेभ मे बी ग्रेटर देन द भेलोसिटी अफ लाइट भनेको यसको भेलोसिटी चाहिँ लाइटको भेलोसिटी भन्दा ग्रेटर हुन्छ अरे है लेटस कन्सिडर अ फोटोन अफ फ्रिक्वेन्सी एप हैन अब कसरी हुन्छ भन्ने कुरा हामी हेर्दैछौँ कुनै एउटा फोटोन अफ फ्रिक्वेन्सी एप कन्सिडर गर्यौँ देन इट्स इनर्जी इज गिभन बाई इक्वल टु एचएफ हामीलाई थाहा छ अस्ति हामीले आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसनबाटै पढिसकेका छौँ इक्वल टु एचएफ हुन्छ भनेर एकर्डिङ टु आइन्स्टाइन मास इनर्जी रिलेसन फेरि इक्वल टु कति हुन्छ एमसी स्क्वायर हुन्छ अघि पनि हामीले हेरेको यो रिलेसन हैन वेयर एम इज द मास अफ द फोटोन पार्टिकल है र मलाई फोटोन भनेको अस्तिदेखि मैले पढाउँदा पनि भनेको थिएँ रेस्ट मास 0 हुने तर इनर्जी हुने चिजलाई हामी फोटोन भन्छौँ र यदि त्यो फोटोन मोसनमा छ भने चाहिँ फेरि त्यसको मास हुन्छ र त्यसको मास निकाल्ने फर्मुला भनेको चाहिँ यहीँबाट निकाल्न सकिन्छ एचएफ बाई सी स्क्वायर हुन्छ यो तलबाट हेरेर त मास निकाल्ने फोटोनको मास निकाल्ने भनेको कति हुन्छ एम इक्वल टु एचएफ बाई सी स्क्वायर हुन्छ है कहिले कहिले त्यो फोटोनको मास कति हुन्छ भन्नु भने हामीले एचएफ बाई सी स्क्वायर हुन्छ भनेर गर्न सक्छौँ र यहाँबाट यदि फ्रिक्वेन्सी निकाल्ने भने कति हुन्छ रहेछ त एमसी स्क्वायर बाई एच भयो है द भेलोसिटी अफ द म्याटर वेभ इज गिभन बाई भनेको भी इक्वल टु कति भयो जस्तो हाम्रो भेलोसिटी अफ द म्याटर वेभ निकाल्ने भनेको वेभ लेन्थ इन्टु हाम्रो फ्रिक्वेन्सी इन्टु वेभ लेन्थ हो भेलोसिटी निकाल्ने है अब यो गर्दाखेरि कति भयो एमसी स्क्वायर किनभने यहाँ हेर त एफको ठाउँमा कति लेख्यौँ हामीले एमसी स्क्वायर बाई एच लेख्यौँ र फेरि ल्याम्डा इक्वल टु के छ एच बाई एमबी छ म्याटर वेभ्सको लागि हैन यसो गर्दाखेरि कति भयो त भन्दाखेरि हेर त यो एम क्यान्सल भयो यो एच क्यान्सल भयो कति भयो सी स्क्वायर बाई भी भयो
है। अब मैले एउटा सी स्क्वायरलाई तल लगेर राखेँ भने कति हुन्छ होला u1 by c c by v हुन्छ हैन। यो चाहिँ अब यो र यो एउटै है। अब यो चाहिँ इक्वेसन फर्ममा भएको कारणले त्यो v1 जस्तो देखिएको हैन। यो चाहिँ इक्वेसन फर्ममा नभएको कारणले त्यसलाई पनि इक्वेसन बनाउन सकिन्छ। ल भयो है। अब यो चाहिँ भनेको यो v1 हो हैन। v1 इक्वल टु c by v भयो। अनि यो v1 इक्वल टु v1 by c इक्वल टु c by v भयो नि त यो यतापट्टि आउँदाखेरि है। अब यो हो भने अब हेर त सिन्स c इज ग्रेटर देन v भनेको पार्टिकलको भेलोसिटी भन्दा लाइटको भेलोसिटी के हुन्छ बढी हुन्छ हैन। भनेको यहाँ भनेको छ इफ द पार्टिकल भेलोसिटी इज लेस देन द स्पिड अफ लाइट भनेको पार्टिकलको भेलोसिटी के हुन्छ अरे स्पिड अफ लाइटको भन्दा कम हुन्छ। त्यसैले सो द भेलोसिटी अफ द म्याटर वेव्स भनेको v1 भनेको त फेरि के को भेलोसिटी हो म्याटर वेव्सको भेलोसिटी हो मस्ट बी ग्रेटर देन द स्पिड अफ लाइट। र यहाँबाट के भयो थाहा भयो त भन्दाखेरि म्याटर वेव्सको भेलोसिटी चाहिँ के हुँदो रहेछ त स्पिड अफ लाइटको भेलोसिटी भन्दा पनि बढी हुन सक्दो रहेछ है। सिन्स द पार्टिकल भेलोसिटी इज लेस देन द स्पिड अफ लाइट पार्टिकलको भेलोसिटी चाहिँ हैन भेलोसिटी अफ लाइट भन्दा कम छ भने त्यो पार्टिकलको कारणले डेभलप भएको जुन वेभ छ नि यसको भेलोसिटी चाहिँ के हुन्छ अरे त भन्दा म्याटर वेभ भनेछ नि पार्टिकलको अस्ति पार्टिकलसँग वेभ एसोसिएट भएको हुन्छ भन्ने कुरा गऱ्यौँ हैन। पार्टिकलको सँगसँगै वेभ पनि हुन्छ भन्यो त्यसको भेलोसिटी चाहिँ के हुन्छ अरे त भन्दा भेलोसिटी अफ लाइट भन्दा पनि बढी हुँदो रहेछ। पार्टिकलको भेलोसिटी चाहिँ भेलोसिटी लाइट भन्दा जहिले पनि कम हुन्छ भने त्यो पार्टिकलको वेभको भेलोसिटी चाहिँ के हुन्छ अरे भेलोसिटी अफ लाइट भन्दा बढी हुँदो रहेछ है। यो पनि एउटा के हो प्रपर्टी भयो। यो कुरा बुझेन तिमीहरूको यो रिलेसन 4 गरेर देखाएको छ बुझिँदैछ यो रिलेसन 4 ए प्रपर्टी 4 यहाँ नै फेरि म एकचोटि भन्छु द भेलोसिटी अफ द म्याटर वेभ मे बी ग्रेटर देन द भेलोसिटी अफ लाइट लेटस कन्सिडर जस्तो ग्रेटर हुन्छ भने अब कसरी हुन्छ भनेर हामी हेर्दैछौँ। लेटस कन्सिडर फोटोन अफ फ्रिक्वेन्सी एप कुनै फोटोन छ फ्रिक्वेन्सी एप छ भने त्यसको इनर्जी निकाल्ने फर्मुला भनेको इक्वल टु एचएफ हो। त्यस्तै गरेर एकोर्डिङ टु मास इनर्जी रिलेसन हैन यदि फोटोनको मास एम छ भेलोसिटी सी ले हिँड्दैछ भने त्यसको इनर्जी निकाल्ने फर्मुला भनेको के हो इक्वल टु एमसी स्क्वायर हो। दुईटाले इक्वेट गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि एफ को भेल्यु एमसी स्क्वायर बाई एच आयो। द भेलोसिटी अफ द म्याटर वेभ इज गिभन बाई v1 इक्वल टु एफ ल्याम्डा भयो हैन। भेलोसिटी निकाल्ने तिमीले सी इक्वल टु एफ ल्याम्डा अथवा v इक्वल टु एफ ल्याम्डा भन्ने तिमीले पढ्यौ साउन्डमा पनि पढ्यौ है। अब यो हो भने एफ को ठाउँमा कति लेख्यौँ एमसी स्क्वायर बाई एच भयो। यहाँ भनेको एच को ठाउँमा ल्याम्डाको ठाउँमा कति गर्यौँ एच बाई एमबी गर्यौँ। हेर त यो एम र यो एम क्यान्सल भयो अनि त्यहाँबाट यतापट्टिको एच र यो एच पनि क्यान्सल भयो कति भयो सी स्क्वायर बाई भी मात्रै छ। अब फेरि के गरेँ मैले एउटा सीले तल मुनि लगेर डिभाइड गर्ने क्या भीको मुनि सी गयो भने कति हुन्छ सी बाई भी हुन्छ। तर के छ अरे हाम्रो इन जेनरल कन्डिसनमा हामीले बुझेको भनेको पार्टिकलको भेलोसिटी त लाइटको भेलोसिटी भन्दा बढी हुँदैन थाहा छ सबैलाई। सिन्स द पार्टिकल भेलोसिटी इज लेस देन द स्पिड अफ लाइट भनेको लाइटको स्पिड भन्दा अथवा लाइटको भेलोसिटी भन्दा पार्टिकल भेलोसिटी कम हुन्छ भनेको लाइटको स्पिड चाहिँ बढी हुँदो रहेछ भने यसले के सजेस्ट गरेर त हेर त योबाट यो चाहिँ योभन्दा बढी छ भने यो भन्दा पनि यो बढी हुनु पऱ्यो कि परेन v1 यो सी चाहिँ v भन्दा ठुलो छ भने यो बराबर छ बराबर हुनुको मतलब भनेको v1 पनि सी भन्दा बढी हुनु पऱ्यो कि परेन। त्यसैले के भन्छ त भन्दा if the particle velocity is less than the speed of light so velocity of matter wave must be greater than the speed of light। त्यही भएर हैन के हुँदो रहेछ त भन्दा म्याटर वेव्सको भेलोसिटी चाहिँ स्पिड अफ लाइट भन्दा बढी म्याटर वेव्सको है फेरि म्याटरको होइन म्याटर भनेको पार्टिकलको भेलोसिटी हैन पार्टिकलको कारणले जेनेरेट भएको वेभको भेलोसिटी चाहिँ के हुँदो रहेछ भेलोसिटी अफ लाइट भन्दा बढी हुँदो रहेछ। बुझ्यो यो प्रपर्टी 4 बुझेन प्रपर्टी 4 प्रपर्टी 4 बुझिँदैछ खोइ त कोही बोल्दैन त प्लाटिनियम एडिना लिम्बू
Yes, sir. अनिशा बस्नेत बुझ्दैछ हैन यो Yes, sir. प्रपर्टी ल अब त्यसो भने म यो अर्को प्रपर्टीमा गएँ ल The wave and particle aspect of moving body can never appear together in the same experiment. जस्तै यो पनि इम्पोर्टेन्ट कुरा छ है। जस्तो हामीले के भन्छौँ त भन्दा लाइटलाई कतै वेभ भनेर ट्रिट गर्नु कतै पार्टिकल भनेर ट्रिट गर्यौँ तर एउटै एक्सपेरिमेन्टमा चाहिँ हामीले लाइट कतै यो लाइट कतै वेभ भन्न मिल्दैन अरे क्या। एउटा एक्सपेरिमेन्टको लागि कि लाइटलाई वेभ मान्नु पर्यो कि पार्टिकल मान्नु पर्यो कुनै एउटै एक्सपेरिमेन्ट कुरा गर्दैछौँ बिचमा लाइट कहिले वेभ कहिले पार्टिकल भन्न चाहिँ पाइँदैन अरे है। त्यही भनेको छ द वेभ एन्ड पार्टिकल एस्पेक्ट अफ मुभिङ बडी क्यान नेभर एपियर टुगेदर इन द सेम एक्सपेरिमेन्ट भनेको एउटा एक्सपेरिमेन्टमा दुईटा नेचर चाहिँ युज गर्न पाइने रहन्छ कि पार्टिकल युज गर्नु पर्यो कि वेभ युज गर्नु पर्यो। द वेभ नेचर अफ द म्याटर इन्ट्रोड्युस एन अनसर्टेनिटी इन लोकेसन द पोजिसन अफ द पार्टिकल। अब अनसर्टेनिटी भनेको के हो भन्ने कुरा आउँछ। जस्तो अनसर्टेनिटी प्रिन्सिपल हामी पढ्दैछौँ ठ्याक्कै यिनीहरू पर्छ भनेर हामीले लोकेट गर्न नसक्नुलाई नै के भन्छ त अनसर्टेनिटी भन्छ क्या। जस्तै हामी चाहिँ जस्तो गाडी चाहिँ यति स्पिडले हिँड्दैछ भने यहाँ पुग्छ भनेर जुन कन्सिडर गर्छौँ नि होइन हामीले न्युटनियन मेकानिक्स भन्छ अथवा क्लासिकल मेकानिक्समा यो स्पिडले हिँड्दैछ यहाँ पुग्छ भनेर प्रेडिक्ट गर्छौँ नि तर त्यस्तो हुँदैन भन्छ क्या यो क्वान्टम मेकानिक्सले। पार्टिकल कहाँ छ भनेर एक्ज्याक्टली लोकेट गर्न सकिँदैन अरे र त्यो लोकेट गर्न नसक्नुलाई नै एक जसले के भन्छ त अनसर्टेनिटी भन्छ। कहाँ छ कहाँ कुन पोजिसनमा छ ठ्याक्कै थाहा पाउन नसक्नुलाई अनसर्टेनिटी भन्छ। अनसर्टेनिटी इन पोजिसन अफ पार्टिकल भन्छ है। र यो कुरा चाहिँ अब यो हाम्रो अनसर्टेनिटी प्रिन्सिपल हामी यहाँ पढ्छौँ अनि त्यहाँनिर पढेपछि चाहिँ ठ्याक्कै यो कुरा चाहिँ त्यहाँनिर पनि हामीले बुझिन्छ। अहिले यति बुझिराख पार्टिकलको पोजिसन ठ्याक्कै यहीँ पऱ्यो भनेर थाहा नपाउनुलाई नै के भन्छ अरे अनसर्टेनिटी भन्छ है। र अनसर्टेनिटी प्रिन्सिपलमा यसको बारेमा हामी त्यहाँ धेरै पढ्छौँ। It is neither longitudinal nor transverse wave which is represented by Schrodinger wave equation भन्छ क्या। यो चाहिँ लङ्गिट्युडनल पनि होइन ट्रान्सभर्स पनि होइन हैन। लङ्गिट्युडनल ट्रान्सभर्स तिमीले पढेछ नि त लङ्गिट्युडनल वेभ पनि होइन ट्रान्सभर्स वेभ पनि होइन र यसलाई चाहिँ हामीले छुट्टै एउटा वेभ इक्वेसनले रिप्रेजेन्ट गरिन्छ वेभ फङ्सन भन्छ हैन। त्यस्तो खालको हुन्छ। अब यो क्वान्टम मेकानिकली कुरा हो र श्रोडेन्जर वेभ इक्वेसन भन्छ क्या। यो श्रोडेन्जर वेभ इक्वेसन चाहिँ मैले किन यो लेखेको त यो तिमीलाई चाहिँदैन तिमीलाई कस्तो हुन्छ भने जस्तो लाग्छ भनेर यसो देखाइदिनु मात्रै खोजेको। यसलाई चाहिँ टाइम इन्डिपेन्डेन्ट भन्छ होइन। श्रोडेन्जर इक्वेसन भन्छ। अर्को टाइम डिपेन्डेन्ट भन्ने पनि हुन्छ टाइमसँग रिलेटेड भएको होइन। यो चाहिँ टाइम छ त यहाँ टाइम भन्ने फ्याक्टर यो चाहिँ टाइम डिपेन्डेन्ट रहेछ यहाँ टी छ नि त। यो टाइम डिपेन्डेन्ट भयो र अर्को टाइम इन्डिपेन्डेन्ट पनि हुन्छ है। र यो यस्तोलाई चाहिँ श्रोडेन्जर इक्वेसन भन्छ। अब यो श्रोडेन्जर इक्वेसन भन्ने कुरा चाहिँ क्वान्टम मेकानिक्सको इक्वेसन हो। अब पछि तिमीले पढ्यो भने वेभ फङ्सन भनेको के हो श्रोडेन्जर इक्वेसन भनेको के हो यताउति अब डिप्लोमा लेभलमा गएर तिमीले पढ्छौ यदि फिजिक्स पढ्यो भने है। र यति मात्रै मैले भन्न खोजेको यो बुकमा पनि छैन मैले यसो देखाइदिनु मात्रै खोजेको श्रोडेन्जर इक्वेसन यस्तो हुन्छ भनेर अरू केही होइन। यो चाहिँ के हो प्रोपर्टी भयो र यिनै प्रपर्टीहरू छन् अरू केही प्रपर्टीहरू पनि हुन सक्छन्। जस्तै इम्पोर्टेन्ट प्रपर्टी यिनै हुन् अरू प्रपर्टीलाई त्यही भएका प्रपर्टीहरूलाई यताउति गरेर लेखेको छ होइन। तिमीले त्यहाँबाट हेर्न सक्छौ बुकैबाट। र अब अर्को एउटा योसँग रिलेटेड कुरा जस्तो अस्ति मैले भनिन यहाँ एक दुईवटा कुरा तिमीलाई दिएको छ। जस्तो हामीहरूको के भन्ने दिएको छ त भन्दा कस्तो हुन्छ भनेर अनसर्टेनिटी के अरे हाम्रो डिबर्गली वेभलेन्थ चाहिँ होइन। जस्तो म्याटर वेभ्स इन आवर डेली लाइफ भनेर त्यहाँनिर दिएको छ तिनीहरूको बुकमा। अनसर्टेनिटी चाहिँ कस्तो हुन्छ त जस्तो इलेक्ट्रोनको कति हुन्छ एटमको कति हुन्छ कुनै मासको कति हुन्छ हाम्रो कति हुन्छ इलिफेन्टको कति हुन्छ भनेर दिएको छ। र यी सबै कुराहरूबाट के हुँदो रहेछ त भन्दा के कुरा प्रुभ हुन्छ त यहाँ भन्न खोजेको possible to determine correctly र सँगसँगै the value of both the member of pair of physical variable which describe the motion of atomic system भन्छ। कुनै पनि हैन एटमिक सिस्टमको जस्तै इलेक्ट्रोन प्रोटोनको मोसनहरू डिफाइन गर्नका लागि हैन त्यो कहाँ छ त्यसको पोजिसन कहाँ छ त्यसको मोमेन्टम कहाँ छ त्यसको इनर्जी कति छ कति टाइममा कति इनर्जी छ भनेर डिटरमाइन गर्नलाई दुईटा भेरिएबलहरू चाहिन्छ क्या। जस्तै हामीले पोजिसन मोमेन्टम भन्छ इनर्जी टाइम भन्छ एङ्गुलर मोमेन्टम एङ्गुलर डिस्प्लेसमेन्ट भन्छ
यस्ता पेयर अफ भेरिएबल चाहिँ एकैचोटि एक्ज्याक्टली एकुरेट रूपमा मेजर गर्नै सकिँदैन भन्छ क्या अनसर्टेनिटी प्रिन्सिपलले। अहिलेसम्म फिजिक्सले अथवा कुनै पनि के भन्छ त भन्दाखेरि मेजरमेन्टले त्यस्तो खालको मेजरमेन्ट नै छैन जसले चाहिँ दुईटा चिजलाई एकैचोटि एक्ज्याक्टली मेजर गर्न सक्छ। विशेष गरी कसको कुरामा द एटमिक सिस्टम भनेको सानो सानो बडीहरूको पोजिसन मोमेन्टम होइन उसको चाहिँ एटमिक सिस्टमहरू सानो सानो कुराहरूको इलेक्ट्रोन प्रोटोनहरूको पोजिसन होइन मोमेन्टम इनर्जी टाइम एङ्गुलर डिस्प्लेसमेन्ट एङ्गुलर मोमेन्टम यस्ता कुराहरू चाहिँ एक्ज्याक्टली अहिलेसम्म मेजर गर्नै सकिँदैन कसैले पनि मेजर गर्न सक्दैन भन्छ क्या। र त्यसलाई नै अनसर्टेनिटी प्रिन्सिपल भन्छ। अनसर्टेनिटी भनेको मेजर गर्न नसक्नु अनसर्टेन छ क्या सर्टेन छैन। सर्टेन छ भने चाहिँ यति छ एक्ज्याक्टली भन्न सक्यो। अनसर्टेन छ भने त्यसमा चाहिँ यति हो भनेर हामीले भन्न सकिँदैन भन्ने कुरा हुन्छ। र त्यस्तो भेरिएबल्स जसले चाहिँ के गर्छ अरे त सच पेयर अफ भेरिएबल्स आर कल्ड क्यानोनिकली कन्जुगेट भेरिएबल्स भन्छ क्या। जसले एटमिक सिस्टमलाई डिस्क्राइब गर्ने भेरिएबल्स जुन चाहिँ जोडी हुन्छन् दुईटा पेयर हुन्छन् त्यस्तो खालको भेरिएबल्सलाई चाहिँ के भन्छ अरे क्यानोनिकली कन्जुगेट भेरिएबल्स भन्छ। अब कस्तो भेरिएबल्सलाई क्यानोनिकली कन्जुगेट भेरिएबल भन्छ त भन्दाखेरि जस्तै पोजिसन र मोमेन्टम। पोजिसन भनेको के हो त पोजिसन कहाँ पुग्यो भनेर एक्स भनेर जेनरली हामीले एक्स वाइ भनेर रिप्रेजेन्ट गर्छौँ। र मोमेन्टम भनेको के हो मास इन्टु भेलोसिटी। र यो पोजिसन र मोमेन्टमलाई के भन्छ त भन्दा क्यानोनिकली कन्जुगेट भेरिएबल्स भन्छ क्या जसले चाहिँ एटमिक सिस्टमहरू डिस्क्राइब गर्नलाई चाहिन्छ। इलेक्ट्रोन प्रोटोन कहाँ पुगेछ कुन त्यसको मोमेन्टम कति छ त्यसको इनर्जी कति छ भनेर डिटरमाइन गर्नलाई यस्ता चिजहरू चाहिन्छ। र यस्ता पेयर अफ भेरिएबल्सलाई चाहिँ के भन्छ अरे क्यानोनिकली कन्जुगेट भेरिएबल्स। जस्तै क्यानोनिकली कन्जुगेट भेरिएबलमा धेरै जस्तो हामीले युज गर्ने भनेको तीनटा भेरिएबलहरू पढ्छौँ। जस्तै एउटा पोजिसन र मोमेन्टम भन्छ होइन यो पोजिसन र मोमेन्टम भन्छ होइन यो डेल एक्स भनेको पोजिसन भयो डेल पी एक्स भनेको मोमेन्टम एक्स कम्पोनेन्ट अफ मोमेन्टम। अर्को भनेको इनर्जी र टाइम। यो इनर्जी र टाइमलाई पनि क्यानोनिकली कन्जुगेट भेरिएबल भन्छ। यसले पनि कुनै अवस्थामा कति इनर्जी छ कति टाइममा भन्ने कुरा डिटरमाइन गर्नलाई हेल्प गर्छ एटमिक सिस्टममा सानो सानो पार्टिकल्समा। त्यस्तै गरेर अर्को भनेको एङ्गुलर डिस्प्लेसमेन्ट र एङ्गुलर भेलोसिटी भन्छ। अब कुनै पनि चिज सर्कुलर अर्बिटमा घुम्दैछ भने त्यतिखेर के हुन्छ त्यसको एङ्गुलर डिस्प्लेसमेन्ट एङ्गुलर मोमेन्टम हुन्छ। र एङ्गुलर मोमेन्टम सँगसँगै कति एङ्गलले डिस्प्लेस गर्यो त त्यसको एङ्गुलर डिस्प्लेसमेन्ट पनि हुन्छ। र यस्ता पेयर अफ भेरिएबल्स जस्तै एङ्गुलर मोमेन्टम एङ्गुलर डिस्प्लेसमेन्ट इनर्जी टाइम र पोजिसन मोमेन्टमलाई चाहिँ हामीले के भन्छ अरे क्यानोनिकली कन्जुगेट भेरिएबल भन्छ। र यस्ता चिजहरू एकैचोटि चाहिँ के गर्न सकिँदैन भने एक्ज्याक्टली मेजर गर्न सकिँदैन है। यसको बारेमा मलाई कसैले सोधेको थियो यो क्वेसन अनसर्टेनिटी प्रिन्सिपल हिमांशु खड्का भनेको कुन सेक्सनमा हो तिमीहरूको सेक्सनमा हो होइन नि होइन सर कुन सेक्सनमा थाहा छ मलाई यहाँ कति हुन्छ भनेर एउटा क्वेसन सोधिरहेको थियो कि एकदमै इम्पोर्टेन्ट क्वेसन त्यही भएर मैले यहाँ सुरुमा भनेको कुनै कुनै बुकमा यहाँ है यो रिलेसनमा एच कट बाई 2 भन्छ यो एचलाई कट गरेकोले एच कट बाई 2 भन्छ कुनै कुनै बुकमा एच कट मात्रै भन्छ। उसले मलाई सोधिरहेको थियो हिजो कहिले होइन म कुन सेक्सनमा हो है अनि मैले यस्तो भनेर भनिदिएको थिएँ त्यही भएर सोध्न खोजेको। अब यहाँ त्यसैले तिमीहरूले दुईटा कुरा पहिले बुझ्नु पर्यो भनेको के रहेछ त भन्दाखेरि क्यानोनिकली कन्जुगेट भेरिएबल भनेका पेयर अफ भेरिएबल रहेछन् जसले एटमिक सिस्टम भनेको एकदम साना साना पार्टिकल्सहरूको मोसनहरू पोजिसनहरू इनर्जी टाइम यस्तो डिटरमाइन गर्ने भेरिएबल्स यस्ता भेरिएबललाई क्यानोनिकली कन्जुगेट भेरिएबल भन्छ। र क्यानोनिकली कन्जुगेट भेरिएबलको एक्जाम्पलको रूपमा मैले तीनटा भने एउटा भनेको के रहेछ धेरै जस्तो हुँदैनन् पनि लगभग यो हामीले पढ्दाखेरि यो तीनटा नै पढ्छौँ बेसिकल्ली। एउटा भनेको के हो पोजिसन र मोमेन्टम अर्को भनेको इनर्जी र टाइम अर्को भनेको के अरे भन्दाखेरि जसको अब क्यानोनिकली कन्जुगेट भेरिएबल भन्दाखेरि के हुन्छ भनेर फेरि अब हायर लेभलमा जाने भने यसलाई कम्युटेसन रिलेसन भन्छ। कम्युटेसन रिलेसन चाहिँ नन जिरो भन्छ क्या जिरो आउनु भएन भन्ने कुरा गर्छ। अब त्यो कम्युटेसन रिलेसनहरू भन्ने कुरा अब तिमीले पछि पढ्छौ होइन त्यस्तो भेरिएबल्सलाई चाहिँ फेरि क्यानोनिकली कन्जुगेट भेरिएबल भन्छ है। यहाँ चाहिँ हाम्रो एटमिक सिस्टम डिस्क्राइब गर्ने भन्यो एकदम सानो सानो तर के हो त एक्चुअली क्यानोनिकली कन्जुगेट भेरिएबल र कम्युटेसन रिलेसन भन्ने हुन्छ। कम्युटेसन रिलेसन चाहिँ नन जिरो आउने जिरो आयो भने क्यानोनिकली कन्जुगेट भन्न पाइएन नन जिरो आयो भने जिरो चाहिँ आउनु भएन अरू कुनै भेल्यु आउँछ भने क्यानोनिकली कन्जुगेट भेरिएबल छ है। अब त्यो कुरा त्यति तिमीलाई चाहिँदैन अहिले यति बुझिराख एटमिक सिस्टम डिस्क्राइब गर्ने एकदम सानो सानो पार्टिकलको डिस्क्राइब गर्ने यस्ता चिजहरूलाई चाहिँ के भन्छ क्यानोनिकली कन्जुगेट भेरिएबल्स भन्दो रहेछ। र अब कन्जुगेट भनेको एउटासँग अर्को रिलेटेड भएको कारणले कन्जुगेट भनेको र यहाँ के हुँदो रहेछ त भन्दा जस्तै क्यानोनिकली कन्जुगेट भेरिएबल भनेको एउटा के रहेछ पोजिसन एउटा मोमेन्टम एउटा भनेको मैले अर्को भनेको
इनर्जी, अर्को भनेको टाइम, अर्को भनेको यो एल भनेको एङ्गुलर भेलोसिटी, यो डेल थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट हैन। यति कुरा बुझौँ। अब यसले के भन्छ है, according to this principle the position and momentum of a particle cannot be determined simultaneously to any desired degree of accuracy। जस्तो क्यानोनिकली कन्जुगेट भेरिएबल अफ पोजिसन र मोमेन्टम। अब मैले कुनै पनि बडी एकदम सानो बडी छ, एटमिक सिस्टम छ, इलेक्ट्रोन प्रोटोनको कुरा गर्छु भने मैले त इलेक्ट्रोन प्रोटोनको एक्ज्याक्ट पोजिसन र एक्ज्याक्ट मोमेन्टम मैले कहिले पनि निकाल्न सक्दिनँ अरे क्या। जतिसुकै मैले एक्युरेट गर्न खोजे पनि गर्ने सक्दिनँ अरे यदि म एकैचोटि दुईटै कुरा मेजर गर्छु भने। म छुट्टा छुट्टै गरेर सक्छु, एकचोटि मैले पोजिसन मेजर गरेँ भने म सक्छु, एकचोटि मैले मोमेन्टम मात्रै मेजर गरेँ भने म सक्छु। तर पोजिसन र मोमेन्टम म सँगसँगै एकैचोटि मेजर गर्न खोज्छु क्या भने आई एम इम्पोसिबल, मैले होइन कसैले पनि गर्न सक्दैन हुन्छ क्या अनसर्टेनिटी प्रिन्सिपल है। यहाँ भनेको छ हेर त, इफ अ पोजिसन कोअर्डिनेट एक्स हेज अनसर्टेनिटी डेल एक्स भनेको यदि पोजिसन मेजर गर्न नसक्ने क्षमता होइन, अनसर्टेनिटी भने चाहिँ मेजर गर्न नसक्ने है चाहिँ कति छ अरे डेल एक्स छ, पोजिसन चाहिँ एक्स हो, त्यसलाई मेजर गर्न नसक्ने क्षमता चाहिँ कति छ अरे डेल एक्स छ। एन्ड इफ द करेस्पोन्डिङ मोमेन्टम कोअर्डिनेट पिएक्स भनेको करेस्पोन्डिङ मोमेन्टम कोअर्डिनेट भनेको जस्तै एक्सतिर ल्याएको कारणले यो हामीले के भन्यो एक्स कम्पोनेन्ट अफ मोमेन्टम लियौँ है। एन्ड इफ द करेस्पोन्डिङ मोमेन्टम कोअर्डिनेट पिएक्स हेज अनसर्टेनिटी डेल पिएक्स है भनेको पिएक्स को अनसर्टेनिटी चाहिँ कति छ अरे डेल पिएक्स छ। यो पोजिसन कोअर्डिनेट हो एक्स भनेको, यसको अनसर्टेनिटी डेल एक्स छ र त्यसको करेस्पोन्डिङ एक्स कम्पोनेन्ट अफ मोमेन्टम भनेको पिएक्स छ, त्यसको अनसर्टेनिटी कति छ अरे डेल पिएक्स छ। देन दियर अनसर्टेनिटी आर फाउन्ड टु बी रिलेटेड इन जेनरल बाई द इनइक्वालिटी। र यो दुईटै मेजर गर्न नसक्ने अनसर्टेनिटी कसरी रिलेट गर्न सकिन्छ अरे त भन्दाखेरि जहिलेभरि के हुन्छ अरे डेल एक्स डट डेल पिएक्स इज ग्रेटर देन अर इक्वल टु एच कट बाई 2 भन्छ। अब एच कट भनेर पढ्छौँ क्या हामीले, एच कट भन्छ एचलाई काटेको कारणले है। यता रिड्युस प्ल्याङ्क्स कन्स्टेन्ट पनि भन्छ काहीँ काहीँ होइन। अब प्ल्याङ्क्स कन्स्टेन्ट भनेको एच भयो, यसलाई रिड्युस प्ल्याङ्क्स कन्स्टेन्ट भनेर एच बाई 2 भएको कारणले रिड्युस प्ल्याङ्क्स कन्स्टेन्ट पनि भन्छ अथवा एच कटै भनेर पढ्छौँ। र एक्चुअली एच कट भनेको कति हुन्छ एच बाई 2 पाई हुन्छ क्या है। एच कटको ठाउँमा एच बाई 2 पाई राख्ने भने 2 ले कति भयो 4 पाई भयो। र यो रिलेसन मलाई सोधिरहेको थियो एकजना विद्यार्थीले, मैले अघि यो कुरा गरेँ। एक्चुअली कुनै कुनै बुकमा एच कट मात्रै लेखेको हुन्छ, जस्तै एच कट बाई 2 भन्दा ग्रेटर छ भने एच कट भन्दा पनि ग्रेटर नै हुन्छ होइन, त्यसमा कन्फ्युजनै भएन। तर एक्चुअल रिलेसनमा चाहिँ हामी के गर्ने त एच कट बाई 2 नै गर्ने। जस्तो कुनै तिमीहरूको जस्तो प्रिन्सिपल अफ फिजिक्समा एच कट छ होइन, जस्तो तिमीहरूले अहिले यो पढेको केइसीको बुकमा एच कट बाई 2 नै छ है। र तिमीलाई पनि झुकिन सक्छ। यो क्वेसन चाहिँ मैले एकचोटि प्रोफेसरसँग पनि डिस्कसन गरेको थिएँ। के गर्ने त भन्दाखेरि होइन दुइटै त राइटै हो, तैपनि हामीले के फलो गर्ने त भन्दा जस्तो एच कट बाई 2 भन्दा ग्रेटर छ भने त एच कट भन्दा पनि ठुलै हुन्छ होइन। त्यो तरिकाले भयो। अथवा एक्ज्याक्ट रिलेसनमा जस्तो डिब्रोगलीले डिफाइन गर्दा चाहिँ के अरे हेजिनबर्गले डिफाइन गर्दा चाहिँ एच कट बाई 2 नै भनेर डिफाइन गरेको। त्यही भएर तिमीले लेख्दाखेरि एच कट बाई 2 नै लेख्ने है। र एच कट भनेको चाहिँ कति रहेछ एच बाई 2 पाई हुन्छ भने एच कट बाई 2 गर्दाखेरि कति भयो 2 पाई इन्टु 2 ले कति भयो 4 पाई भयो। यो चाहिँ के हो त भन्दाखेरि दिज आर द अनसर्टेन रिलेसन बिट्विन पोजिसन एन्ड मोमेन्टम। यो चाहिँ के रहेछ त भन्दा अनसर्टेनिटी रिलेसन बिट्विन पोजिसन एन्ड मोमेन्टम। यसको अर्थ के हो यो पहिले अर्थ बुझ्नु पर्यो है। जस्तो यो बुझ्यो भने हाम्रो अरू बुझिहालिन्छ। यसको अर्थ के हो त भन्दाखेरि मैले पोजिसन र मोमेन्टम एकैचोटि क्याल्कुलेट गर्ने हो भने मैले कति मात्रै करेक्ट क्याल्कुलेट गर्न सक्दो रहेछु त भन्दाखेरि सबै कुरा करेक्ट क्याल्कुलेटै गर्न सक्दिनँ। मैले अघि भनिसकेँ दुईवटा क्याल्कुलेट गर्नै सकिँदैन भनेर भनिसकेँ यहाँ माथि पनि। भने अनसर्टेनिटी चाहिँ कति हुँदो रहेछ क्याल्कुलेट गर्न नसक्ने क्षमता चाहिँ कति हुँदो रहेछ त भन्दा एच कट बाई 2 भन्दा ग्रेटर अथवा इक्वल टु एच कट बाई 2 हुनसक्छ अथवा एच बाई 4 पाई भन्दा बढी चाहिँ के हुन्छ अरे बढी अथवा बराबर के हुन्छ अनसर्टेनिटी हुन्छ है। दुईटै क्याल्कुलेट गर्न नसक्ने क्षमता चाहिँ कति हुँदो रहेछ त भन्दा डेल एक्स डट डेल पिएक्स इक्वल टु एच कट बाई 2 अथवा एच बाई 4 पाई भन्छ। र यो रिलेसनलाई नि के भन्छ दिस इज द लेख्यो भने त दिज आर द भयो होइन, एउटा मात्रै छ होइन अरू पनि छन् तल होइन। दिस इज द अनसर्टेनिटी रिलेसन बिट्विन पोजिसन एन्ड मोमेन्टम। र पोजिसन र मोमेन्टमको के रहेछ यो चाहिँ अनसर्टेनिटी रिलेसन भयो भनेको पोजिसन र मोमेन्टम मैले जति नै गर्ने खोज्ने हो एकैचोटि दुईटा सिमल्टेनियसली क्याल्कुलेट गर्न खोज्यो भने मैले एक्ज्याक्टली क्याल्कुलेट गर्नै सक्दिनँ अरे।
र यदि पोजिसन क्याल्कुलेट गर्न नसक्ने क्षमता भनेको यदि पोजिसन एक्स हो त्यसको अनसर्टेनिटी भनेको पोजिसन क्याल्कुलेट गर्न नसक्ने क्षमता डेल एक्स हो। त्यस्तै गरेर एक्स कम्पोनेन्ट अफ मोमेन्टम पी एक्स हो त्यसको अनसर्टेनिटी अथवा मेजर गर्न नसक्ने क्षमता डेल पी एक्स हो भने दुईटा मैले एकैचोटि क्याल्कुलेट गर्ने हो भने त्यो के हुन्छ अरे त्यो अनसर्टेनिटी चाहिँ कति हुन्छ अरे ग्रेटर देन अर इक्वल टु एच कट बाई 2 हुन्छ। कुरो बुझ्दैछ? अथवा एच बाई 4 पाई किनभने एच कट भनेको कति हुन्छ एच बाई 2 पाई हुन्छ है। र यसलाई नै हामी के भन्छौँ अनसर्टेन रिलेसन बिट्विन पोजिसन एन्ड मोमेन्टम भन्छौँ। अब हेर है देयर इज अल्सो अनसर्टेनिटी रिलेसन बिट्विन इनर्जी एन्ड टाइम हैन। अब सर्टकटमा लेखिदिएको छु मैले अर्कोलाई जस्तै इफ डेली द अनसर्टेनिटी इन इनर्जी जस्तो यो अनसर्टेनिटी प्रिन्सिपलले चाहिँ क्यानोनिकली कन्जुगेट भेरिएबलले सेटिस्फाई गर्छ भन्यो। अब यो के हो त क्यानोनिकली कन्जुगेट भेरिएबल भनेको एउटा के रहेछ इनर्जी र के अरे सुरुमा हामीले पढ्यौँ पोजिसन र मोमेन्टम पनि रहेछ अर्को इनर्जी र टाइम पनि रहेछ त्यस्तै गरेर एङ्गुलर डिस्प्लेसमेन्ट र एङ्गुलर मोमेन्टम पनि हो। अब यदि इनर्जीको चाहिँ हामी यो दुईटाको पनि अनसर्टेनिटी हुन्छ अरे इफ डेली द अनसर्टेनिटी इन इनर्जी भनेको इनर्जीको अनसर्टेनिटी चाहिँ कति रहेछ त डेली रहेछ। मैले इनर्जीको भेल्यु एक्ज्याक्टली क्याल्कुलेट गर्न नसक्ने क्षमता चाहिँ कति रहेछ त डेली रहेछ हैन। एन्ड डेल्टी द अनसर्टेनिटी इन टाइम टी भनेको टी क्याल्कुलेसन गर्न नसक्ने क्षमता चाहिँ कति रहेछ त डेल्टी रहेछ। देन दियर अनसर्टेनिटी रिलेटेड बाई इनइक्वालिटी भनेको सबैमा अनसर्टेनिटी के इक्वालिटी इनइक्वालिटी भनेको चाहिँ जस्तो यहाँ ग्रेटर देन आर इक्वल टु साइन छ नि त त्यसलाई इनइक्वालिटी भन्छ र इनइक्वालिटीले केले रिप्रेजेन्ट गरिन्छ अरे अघिकै फर्ममा हैन। अघि चाहिँ के थियो हेर त एक्स डेल एक्स डट डेल पी एक्स इक्वल टु एच कट बाई 2 थियो भने यहाँ पनि के हो डेली डट डेल टी भनेको यो डेली भनेको चाहिँ अनसर्टेनिटी इन इनर्जी डेल टी भनेको अनसर्टेनिटी इन टाइम र यो दुईटै एकैचोटि क्याल्कुलेट गर्ने हो भने मेरो अनसर्टेनिटी कति हुँदो रहेछ एच कट बाई 2 भन्दा ग्रेटर हुन्छ। अथवा यसलाई अघिको जस्तो तरिकाले लेख्छौ भने एच कट बाई 4 पाई पनि तिमीहरूले लेख्न सक्छौ। कुरो बुझ्यो? एच कट बाई 2 भनेको एच बाई 4 पाई हैन यहाँ माथि छ नि हैन इ जस्तो एच कट भनेको एच बाई 2 पाई गर्ने हो भने यो 2 छँदैछ एच बाई 4 पाई पनि हुनसक्छ एउटै हो हैन। मैले त्यही भएर त्यो सबै लेखिनँ त्यो पछाडि त्यो आएको है। देयर इज अल्सो अनसर्टेनिटी इन एङ्गुलर मोमेन्टम एल एन्ड एङ्गुलर डिस्प्लेसमेन्ट थीटा। अब यो एङ्गुलर मोमेन्टम एल र एङ्गुलर डिस्प्लेसमेन्ट थीटामा पनि के हुन्छ अरे अनसर्टेनिटी हुन्छ व्हिच क्यान बी रिलेटेड बाई इनइक्वालिटी भनेर यहाँ पनि हामीले लेख्यौँ। यदि डेल एल भनेर अब यहाँ सबै मैले लेखेको छुइनँ यसले बुझिहाल्यो होला। यदि डेल एल चाहिँ अनसर्टेनिटी इन मेजरमेन्ट अफ एङ्गुलर मोमेन्टम र डेल एक्स डेल थीटा इज द अनसर्टेनिटी इन मेजरमेन्ट अफ एङ्गुलर डिस्प्लेसमेन्ट थीटा हो भने यो दुईटाको अनसर्टेनिटी पनि कति हुन्छ अरे एच कट बाई 2 नै हुन्छ। कुरो बुझ्यौ? र यो सबै यो तीनटै रिलेसनलाई चाहिँ के भन्छ त अनसर्टेनिटी रिलेसन भन्छ। यहाँ एउटा छ यहाँ अर्को छ र यहाँ माथि अर्को छ यी सबै यहाँ दुईटा छन् एउटै हो यसलाई चाहिँ अर्को फर्ममा लेखेको मात्रै हो। यसलाई पनि हामीले एच कट बाई 2 लाई एच बाई 4 पाई पनि गर्न सक्छौँ। यो तीनटै रिलेसनलाई चाहिँ हामी के भन्छ अरे 1 2 3 लाई हामी के भन्छौँ अनसर्टेनिटी रिलेसन भन्छ। कुरा क्लियर छ? केही छ अनसर्टेनिटी रिलेसनको बारेमा भन्नुपर्ने भन त? तिमीहरू त आज हरायो क्या हो? बुझ्यो अनसर्टेनिटी रिलेसन भनेको के रहेछ? अस्मिन कार्की, बेनिसा कार्की, निमा शेर्पा, नितु भुजेल, पूजा कार्की, महेश बुझिँदैछ? यस सर। यस सर। ल अब अनसर्टेनिटी प्रिन्सिपल भनेको के रहेछ भने अब तिमीले के भन्ने बुझ्नु पर्यो त जस्तै यो अनसर्टेनिटी प्रिन्सिपलमा जस्तो यहाँ तिमीहरूको बुकमा अलिकति थोरै भनेको पनि छ यो अनसर्टेनिटी हुँदैन भन्ने एउटा के भएको थियो अरे त भन्दाखेरि सुरुमा यो हेजिनबर्ग भन्ने मान्छे पनि जर्मनकै हो र हाम्रो एन्स्टाइन पनि जर्मनकै हो पछि अमेरिकातिर गएको तिमीलाई थाहा छ
यो दुईटा बिचमा जहिले डिबेट हुन्थ्यो अरे क्या एकचोटि कसरी यो हेसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अथवा क्वान्टम मेकानिक्स डेभलप भयो भन्ने कन्सेप्टमा चाहिँ हैन पहिले चाहिँ उनीहरू चाहिँ जस्तो एन्स्टाइन हैन बोर्सेहरू हैन उसको बोर हैन एन्स्टाइन के अरे बोर नै हो हैन बोरहरू चाहिँ सर्टेनिटीको प्रिन्सिपलको फेभरमा थिए मेन लिड चाहिँ एन्स्टाइनले गरेको थियो त्यस्तै गरेर यो डिब्रोग्ली भयो यो हेसेनबर्ग भन्ने मान्छे हैन यिनीहरू चाहिँ के थिए त भन्दा सबै कुरा एक्ज्याक्टली मेजर गर्न सकिँदैन भन्ने कन्सेप्टमा थिए क्या हैन सबै कुरा एक्ज्याक्टली पहिले चाहिँ फिजिक्स छँदैछ जे कुरा पनि एक्ज्याक्टली मेजर गर्न सकिन्छ भन्ने थिए पछाडि उनीहरूले चाहिँ हैन सबै कुरा फिजिक्सले पनि एक्ज्याक्टली मेजर गर्न सकिँदैन भनेर भने र एउटा हाइपोथेटिकल माइक्रोस्कोप कन्सिडर गर्यो जसले चाहिँ एक्ज्याक्ट पोजिसन र मोमेन्टम मेजर गर्न सक्छ भनेर एउटा माइक्रोस्कोप बनाएर एउटा के भन्छ हाइपोथेटिकल भनेको चाहिँ 100% इफिसियन्ट भएको माइक्रोस्कोप गरेर गर्दाखेरि के भयो त भन्दा त्यो मेजरिङ गर्ने प्रोसेस नै अनसर्टेनिटी छ भन्ने कुरा देखायो क्या हैन भनेको मेजर गर्न खोज्दै त्यो एकैचोटि मेजर गर्नु नै के छ त अनसर्टेनिटी छ भनेर त्यसैले यो कुनै पनि चिजलाई ठ्याक्कै एकैचोटि मेजर गर्न सक्यो भने सर्टेनली मेजर गर्न सकिँदैन भन्ने कन्सेप्ट चाहिँ त्यसरी डेभलप भयो र यसले नै खासमा चाहिँ जस्तो यो हाम्रो योभन्दा अगाडि ड्युलिटी प्रिन्सिपल यो अनसर्टेनिटी प्रिन्सिपल यसरी हुँदै हुँदै क्वान्टम मेकानिक्सको चाहिँ डेभलपमेन्ट भएको यो दुईटा को रोल चाहिँ इम्पोर्टेन्ट छ एन्स्टाइनले पनि पछि त सपोर्ट गर्छ हैन र यसरी चाहिँ क्वान्टम मेकानिक्सको चाहिँ डेभलपमेन्ट भएको हो अब के एक्सरे सुरु गरौँ कि के गरौँ अब यो मैले सबै गरिनँ जस्तो एउटा बुकमा दिएको छ तिमीहरूको के छ भनेर अब जस्तो एप्लिकेसन अफ अनसर्टेनिटी प्रिन्सिपलमा एउटा फर्स्ट एप्लिकेसन दिएको छ नन एक्जिस्टेन्स अफ इलेक्ट्रोन इन द न्युक्लियस भन्छ क्या र इलेक्ट्रोन चाहिँ न्युक्लियसभित्र बस्दैन भन्ने कुरा चाहिँ हाम्रो अनसर्टेनिटी प्रिन्सिपलले सजेस्ट गर्छ भन्छ क्या त्यहाँ के गरेको छ त भन्दाखेरि यदि हामीले इलेक्ट्रोनको हाम्रो साइजलाई चाहिँ अथवा रेडियसलाई चाहिँ 10 to the power 14 मिटर कन्सिडर गर्ने हो भने त्यसको अनसर्टेनिटी इन पोजिसन भनेको कति भयो 2 into 10 to the power 14 हुन्छ किनभने रेडियसको डबल हुन्छ हैन हाम्रो डायमिटर किनभने त्यो डायमिटरभित्र त इलेक्ट्रोन जहाँ पनि बस्न सक्छ है र अथवा हाम्रो न्युक्लियसबाट चाहिँ हामीले कन्सिडर गर्ने भने न्युक्लियसलाई चाहिँ त्यो न्युक्लियसबाट चाहिँ इलेक्ट्रोनको कुरा गर्ने भने त हाम्रो रेडियसमै हुन्छ र त्यसको अनसर्टेनिटी चाहिँ कति रहेछ त 10 to the power -14 मिटर रहेछ र यसरी हामीले क्याल्कुलेट गर्ने हो भने h/2 को भेल्यु राखेर गर्दाखेरि र पोजिसनको अनसर्टेनिटीलाई चाहिँ 10 to the power 14 गरेर हामीले राखेर हेर्ने हो भने कति आउँदो रहेछ त भन्दा h/2 गरेर हामीले यहाँ गर्दाखेरि अनसर्टेनिटी इन मोमेन्टम चाहिँ कति आयो त 5.27 into 10 to the power 21 आयो क्या हामीले के कन्सिडर गर्दैछौँ त इलेक्ट्रोन पनि न्युक्लियसभित्रै छ भनेर कन्सिडर गर्दा किन बस्न सक्दैन भन्ने कुरा आउँछ र यसरी गर्दाखेरि अनसर्टेनिटी इन पोजिसन चाहिँ कति आउँदो रहेछ त भन्दा 5.27 into 10 to the power -21 आउँछ र यहाँबाट यदि हामीले अनसर्टेनिटी यो यति हुन्छ भनेर योलाई चाहिँ हामीले पी मानेर हामीले काइनेटिक इनर्जी निकाल्दाखेरि चाहिँ कति आउँदो रहेछ त भन्दाखेरि 97 MeV भन्ने आउँछ क्या तिनीहरूको पेज नम्बर 566 मा छ है बुकमा हैन यो अलिकति बुझ्नुपर्ने कुरा भएर मात्रै म गर्दैछु दिस मिन्स द्याट इफ द इलेक्ट्रोन एक्जिस्ट इनसाइड द न्युक्लियस यदि इलेक्ट्रोन हैन न्युक्लियसभित्र बस्ने हो भने 97 मेगा इलेक्ट्रोन भोल्ट चाहिँ इनर्जी आउनुपर्ने अरे क्या तर के भयो त एक्सपेरिमेन्ट गरेर हेर्दाखेरि इलेक्ट्रोनको म्याक्सिमम काइनेटिक इनर्जी भनेको कति मात्रै पाइयो अरे त 4 MeV पाइयो आउनुपर्ने यदि न्युक्लियसभित्रै इलेक्ट्रोन बस्नु हो भने त्यसको काइनेटिक इनर्जी चाहिँ 97 मेगा इलेक्ट्रोन भोल्ट एन्ड 97 MeV आउनुपर्ने तर जुनसुकै इलेक्ट्रोनको पनि म्याक्सिमम काइनेटिक इनर्जी कति मात्रै पाइयो अरे त भन्दा 4 MeV मात्रै पाइयो दिस कन्फर्म द्याट इलेक्ट्रोन डज नट एक्जिस्ट इन द न्युक्लियस भन्छ यसको मतलब इलेक्ट्रोन चाहिँ के बस्दैन अरे न्युक्लियसभित्र बस्दैन भन्ने कुरा चाहिँ दिएको छ है र सिग्निफिकेन्स अफ अनसर्टेनिटी प्रिन्सिपल इन आवर डेली लाइफ भनेर यहाँ अलिकति थोरै सिग्निफिकेन्स पनि दिएको छ हैन यो हामीले चाहिँ जति नै मेजर गर्न सक्दाखेरि खोज्दाखेरि पनि हैन सबै ठ्याक्कै एक्ज्याक्टली मेजर गर्न सकिँदैन भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ जस्तै it should be borne in mind that uncertainty is not due to the lack of sufficient defined techniques, but it is due to the fact that we cannot observe microscopic things without disturbing them. No instrument can observe the position of the electron without affecting its motion. In other words, uncertainty principle is
fundamental limitation of the nature. Thus, we cannot design the experiment to observe the accurate value of both the position and momentum for microscopic object भन्छ र कुनै पनि माइक्रोस्कोपिक अब्जेक्ट हेर्ने हो भने उसको पोजिसनलाई मैले नचलाइकिन उसको मोमेन्टमै हेर्न सक्दिनँ अरे क्या अथवा मैले एउटाको रेस्पेक्टमा मैले एउटालाई डिस्टर्ब नगरे अर्को फर्म नै हेर्न सक्दिनँ जस्तो क्यानोनिकली कन्जुगेट भेरिएबलमा पोजिसन र मोमेन्टम छ भने पोजिसनलाई मैले पोजिसनको एफेक्ट नगरी मोमेन्टम हेर्न सक्दिनँ मोमेन्टमलाई एफेक्ट नगरी पोजिसन हेर्न सक्दिनँ त्यही भएर जतिसुकै एकदमै सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट भए पनि एकैचोटि के गर्न सकिँदैन अरे पोजिसन र मोमेन्टम फाइन्ड गर्न सकिँदैन भन्ने कुरा गर्छ क्या त्यही भएर यो प्रिन्सिपलमा आफैमा के छ त भन्दाखेरि कुनै पनि चिजको अघि मैले सुरुमा पनि भनेको थिएँ ठ्याक्कै एक्ज्याक्टली दुईटा कुरा एकैचोटि चाहिँ कहिले पनि मेजर गर्न सकिँदैन भन्छ अब यहाँ डेली लाइफको कुरा पनि गरेको छ However, in daily life, this principle is no significance. This is because we come across only a large object. जस्तो डेली लाइफमा चाहिँ हाम्रो अनसर्टेनिटी प्रिन्सिपल किन त्यति एप्लिकेबल हुँदैन त भन्दाखेरि अब हामी डेली लाइफमा कुरा गर्ने भन्दा ठुल्ठुलो अब्जेक्टहरू गर्छौँ यो त एटमिक सिस्टमको कुरा भयो एकदमै सानो माइनर पार्टिकल्सको कुरामा चाहिँ हो अनसर्टेनिटी प्रिन्सिपल एकदमै भेरिफाई हुन्छ र ठुल्ठुलो अब्जेक्टको कुरामा चाहिँ यो भेरिफाई नहुन पनि सक्छ द्याट इज द अब्जेक्ट which we observe with naked eye without altering their motion. The position and velocity of these objects can be determined accurately because in this case during the interaction between the object and the measuring device the change in position and velocity are negligible भन्छ र यस्तो ठुल्ठुलो अब्जेक्टहरू गर्ने भने चाहिँ हाम्रो पोजिसन हरू चेन्ज गर्दा अथवा मोमेन्टम चेन्ज गर्दा त्यत्रो धेरै अरूको एफेक्टलाई चाहिँ हामीले हेरिदैन अरे क्या किनभने त्यो त ठुल्ठुलो बडीहरू हुन्छ हैन त्यसले चाहिँ त्यस्तो असर गर्दैन तर सानो हामीले यदि एटमिक लेभलमा हेर्ने भने चाहिँ कुनै पनि कुराकै एक्ज्याक्टली दुईटा कुरा चाहिँ पोजिसन मोमेन्टम इनर्जी टाइम एङ्गुलर डिस्प्लेसमेन्ट र एङ्गुलर भेलोसिटी जस्ता कुराहरू चाहिँ एक्ज्याक्टली मेजर गर्न सकिँदैन यति नै हो अब अनसर्टेनिटी प्रिन्सिपल र तिमीलाई जस्तो डिफरेन्स बिट्विन इलेक्ट्रोम्याग्नेटिक वेव्स र म्याटर वेव्सको बारेमा पनि दिएको छ हैन अब इज इलेक्ट्रोन रियली अ पार्टिकल अर वेभ भनेको छ अब तिमीलाई थाहा पाइसक्यो र हाम्रो इलेक्ट्रोनलाई के भन्न सकिँदैन अरे त भन्दाखेरि पार्टिकल पनि भन्न सकिँदैन वेभ मात्रै पनि भन्न सकिँदैन र इलेक्ट्रोनको चाहिँ अवस्था हेरेर के गर्दछ काहीँ काहीँ पार्टिकल नेचर पनि सो गर्छ अब रेस्टमा छ भने त पार्टिकल मात्रै हुन्छ तर त्यो इलेक्ट्रोन नै मोसनमा छ भने चाहिँ के हुँदो रहेछ त त्यो पार्टिकलसँग वेभ पनि एसोसिएट हुँदो रहेछ त्यसैले इलेक्ट्रोनलाई पनि हामीले के भन्न सक्दो रहेछौँ पार्टिकल मात्रै पनि भन्न सकिएन वेभ मात्रै पनि भन्न सकिएन यसको दुईटै नेचर सो गर्दो रहेछ त्यस्तै गरेर अब लाइटहरू फोटोनहरूलाई हामी के भन्छ जेनरली वेभ भन्थ्यौँ तर त्यो पनि होइन रहेछ र त्यो लाइट पनि के हुँदो रहेछ त कुनै अवस्थामा त्यो वेभ जस्तो मात्रै हुँदो रहेछ कुनै अवस्थामा त्यसले पार्टिकल नेचर पनि सो गर्दो रहेछ र डिस्टिङसन बिट्विन इलेक्ट्रोम्याग्नेटिक वेव्स र म्याटर वेव्सको बारेमा पनि तिमीलाई दिएको छ बुकमा हेर्न सक्छौ अघि पनि भनिसकेँ मैले हैन जस्तो इलेक्ट्रोम्याग्नेटिक वेव्सको भेलोसिटी जहिले पनि के हुन्छ कन्स्ट्यान्ट हुन्छ यसको भेलोसिटी चाहिँ हैन डिपेन्ड हुन्छ हैन वेभ लेन्थमा फरक फरक पर्छ अनि अर्को कुरा इलेक्ट्रिक र म्याग्नेटिक फिल्डसँग एसोसिएट हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेव्स हैन इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड हुँदैन इलेक्ट्रोम्याग्नेटिक वेव्समा चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड परपेन्डिकुलर भएर मोसनसँग दुईटा परपेन्डिकुलर हुन्छ भन्ने कन्सेप्ट छ है र त्यस्तै गरेर अरू कुराहरू पनि हामीलाई यहाँ दिएको छ हामीले हेर्न सक्छौँ यहाँ डिफरेन्स बिट्विनको रूपमा 5-6वटा कहिले दुईटा डिफरेन्स बिट्विन एन इलेक्ट्रोम्याग्नेटिक वेव्स म्याटर वेव्सको सोध्न पनि सक्छ त्यस्तो लङ क्वेसनमा सोध्दैन र यसरी हामीले यो अगाडिका कुराहरूलाई चाहिँ अब आज हामीले यसलाई इन गरिदिउँ अब अर्को क्लासदेखि चाहिँ हामी एक्सरे सुरु गर्छौँ के अब आज नहुने के भन्दै हुन्थ्यो अघि म्याडमले हो क्लास म ठिक्कै आउँदाखेरि मैले त्यस्तो सुनेको भोलिदेखि चाहिँ नहुने अनि फिजिकल नै लाग्छ होला भन्दै हुन्थ्यो त्यही त त्यसो भनेको सुन्दै थिएँ मैले पनि म ठिक्क हेर्दाखेरि होइन मलाई पनि थाहा छैन ल आजलाई अब यति नै गरौँ कि अब यो कुराहरू सक्यो अब ती सानातिना कुराहरू यसो तिमीहरूले पनि बुकबाट हेर त डिफरेन्स बिट्विन हेऱ्यो यताउति होइन त्यो के हो भनेर मैले अलिअलि भन्दै पनि मेन भनेको हामीले हेसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल होइन अनि त्यहाँबाट हाम्रो डी ब्रोग्ली ड्युलिटी प्रिन्सिपल होइन यो हामीले पढिसक्यो अनि अगाडिको कुराहरू पढेकै हो अब एक्सरे भन्ने छ एक्सरेको पनि सुरुका चिजहरू अलिकति त्यस्तो गाह्रो छैन होइन प्रोडक्सन अफ एक्सरे र अरू कुराहरू हामीले गर्न सक्छौँ अनि पछाडि एक्सरे डिफ्र्याक्सन र ब्र्याक्स ल भन्ने छ अलिकति थोरै त्यो चाहिँ डेरिभेसन टाइपको अनि हाम्रो एक्सरे पनि सिद्धिन्छ एक्सरे सिद्धिने बित्तिकै धेरै कुरा सकिहाल्छ अनि हामी थर्ड च्याप्टरमा जान्छौँ थर्ड च्याप्टरको सबै टोटल्ली प्रेजेन्टेसन छ होइन त्यसलाई हामी प्रेजेन्टेसन तरिकाले पनि पढ्न
क्लासै लाग्यो भने पनि प्रेजेन्टेसन तरिकाले हामी पढ्छौँ त्यो धेरै टाइम पनि लाग्दैन अनि मैले पढाउनु लगभग सिकिन्छ तर फेल सरले पढाउँदै हुन्छ होला ल आजलाई यति नै है